हेलो स्टुडेन्ट्स, नमस्ते। म पिपिवाई र तपाईहरु हेर्दै हुनुहुन्छ अहिले पिपिवाई ट्युटोरियल। र यो पिपिवाई ट्युटोरियल तपाईहरुको अहिलेसम्म फेभरेट नै भइसक्यो होला यो च्यानल। यो च्यानलमा तपाईले इलेक्ट्रोनिक्स सम्बन्धी धेरै नलेज पाउनुहुन्छ र मेनली यो एमएससी फिजिक्सको इलेक्ट्रोनिक्सको टपिक्सहरु यसमा कभर गर्छौं हामी। र एमएससी फिजिक्सकै हामीले नेटवर्क चैप्टर पनि सकायौं र नेटवर्क पछि हामी रिजोनेन्स सुरु गरेका थियौं र रिजोनेन्समा यो दोस्रो भिडियो हो। रिजोनेन्सको दोस्रो भिडियोमा आज म सिरिज रिजोनेन्सको बारेमा डिटेलमा कुरा गर्नेछु र यो भिडियो लास्टसम्म हेर्नु होला। अब टाइम धेरै खर्च नगरिकन सुरु गरौँ आजको टपिक, सिरिज रिजोनेन्स। सिरिज रिजोनेन्स, यो सिरिज रिजोनेन्स भनेको रिजोनेन्सको हामीले अस्तिको भिडियोमा अलिकति डिस्कसन इन्ट्रोडक्सन पार्ट गरेका थियौं। त्यही भएर म आज सिधै सिरिज रिजोनेन्सको डेफिनेसनबाट सुरु गर्छु। द प्रोपर्टी अफ क्यान्सिलेसन अफ रिएक्टेन्सेज when inductor, capacitor are connected in series is called series resonance. In series resonance LCR series circuit operates under unity power factor. And the current becomes maximum at resonance and controlled by series resistance only. अब यो हामीले डेफिनेसन जुन लेख्यौं, डेफिनेसनबाट के कुराहरु थाहा पाउँछौं भन्दाखेरि यो सिरिज रिजोनेन्स भनेको एलसीआर सिरिज सर्किटको एउटा यस्तो प्रपर्टी हो जुन प्रपर्टीमा के देखाउँछ भने रिएक्टेन्स इन्डक्टरको रिएक्टेन्स एक्सएल र क्यापेसिटरको रिएक्टेन्स एक्सी के हुन्छन्, क्यान्सल हुन्छ भने दुईटै इक्वल हुन्छन्। र यो सिचुएसनमा के हुन्छ भन्दाखेरि रिएक्टेन्स इक्वल भएर क्यान्सल हुन्छ। त्यो प्रपर्टिजलाई नै हामी के भन्छौं भने सिरिज रिजोनेन्स एलसीआर सर्किटको। र एउटा चाहिँ यो हाम्रो यसो सिरिज रिजोनेन्स भएको कुरा आउनु पर्यो। अर्को सेकेन्ड के छ भने जब सर्किट एलसीआर सर्किट सिरिज रिजोनेन्समा हुन्छन् त्यतिखेर के हुन्छन्, यसको पावर फ्याक्टर 1 हुन्छ भनेको यो युनिटी पावर फ्याक्टर हुन्छ। युनिटी पावर फ्याक्टरको कन्डिसनमा अपरेट भएको हुन्छन् भन्नु करेन्ट र भोल्टेज के हुन्छन्, एउटै फेजमा हुन्छ भने सेम फेजमा हुन्छन्। करेन्ट र भोल्टेज सँगसँगै हिँड्छन्। त्यो भन्नुको मिनिङ हाम्रो के हो, युनिटी पावर फ्याक्टर cos 5 भन्थ्यो। cos 5 भनेको 1 हो। cos 5 भनेको cos 0 डिग्री भन्नुको मिनिङ 5 को टर्म के पायो 0 डिग्री भन्नु 5 0 भन्नुको मिनिङ भोल्टेज र करेन्टको बीचमा ल्याग अथवा लिड छैन, सँगसँगै हिँडिरहेछन्। यो भनेको हाम्रो के हो, यो डेफिनेसनले भनेको कुरा है। अब हामीले के गरौँ, यो सर्किटमा हामीले एकचोटि सर्किट कन्सिडर गरौँ। ल एउटा यो इन्डक्टर एल, क्यापेसिटर सी र रेजिस्टर आर भएको एउटा यो एलसीआर सिरिज सर्किट। सिरिज तपाईलाई थाहा छ, करेन्टको एउटा मात्र बाटो छ भने त्यस्तो सर्किटलाई भन्छ सिरिज सर्किट भन्छ। यहाँ करेन्टको अरु कुनै बाटो छैन, यहाँबाट गयो करेन्ट, यही बाटो तिनटै बाटो पाले हिँड्नु पर्यो। त्यस्तो सिचुएसन आयो भने त्यसलाई हामी भन्छौं सिरिज। अब यसमा मैले के एउटा एसी सोर्स जोड्दिए। यो एसी सोर्स तपाईले देख्नुभयो। अब एसी सोर्सको के छ क्यारेक्टरिस्टिक भन्दाखेरि यो एसी सोर्स मेरो एम्प्लिट्युड यसको चाहिँ फिक्स छ, तर फ्रिक्वेन्सी हामी के गर्छौं, फ्रिक्वेन्सी भेरी गर्न सक्ने खालको सोर्स लिएको छु। अब यो हाम्रो एलसीआर एउटा सर्किट हो। अब मानिदिउँ जब यो भोल्टेज हामी यसको भोल्टेज ई भोल्ट भएको हामीले
एसी सोर्स युज गर्यो भने यहाँ भोल्टेज एक्रॉस इन्डक्टरलाई मैले VL, भोल्टेज एक्रॉस क्यापेसिटरलाई VC र भोल्टेज एक्रॉस रेजिस्टरलाई हामी के लियो VR लियो। अब एकैछिनलाई मैले एसी मा पोलारिटी अल्टर भइराख्छन्, तर एक कुनै इन्स्टेन्ट अफ टाइमलाई मैले यो लेफ्ट साइड तिरकोलाई यसलाई के भनेछु मैले प्लस, अर्कोतिरकोलाई माइनस भनेछु भने यसै गरी यसको पोलारिटी प्लस माइनस, यहाँ प्लस माइनस प्लस माइनस यस्तो हुन्छ। अब मैले के गरेँ भन्दाखेरि यसको यो सोर्सले गर्दा यसमा भोल्टेज प्रड्युस भएको VL, VC र VR हामीले एज्युम गर्यो। त्यसो हो भने हामीले के गर्न सक्छौँ भने यो VL को भ्यालु के हुन्छन्, VL को भ्यालु के हुन्छन् I टाइम्स XL, I टाइम्स XL। I भनेको हाम्रो के हो, I भनेको अहिले एकैछिनलाई I लाई I भन्दियौ हामीले, XL भनेको हाम्रो थाहा छ J ओमेगा L, XL को भ्यालु। त्यसै गरी VC भोल्टेज एक्रॉस क्यापेसिटर I टाइम्स XC, त्यो भनेको I टाइम्स माइनस J बाई ओमेगा C माइनस J बाई VR। VR भनेको के हुन्छ, VR भनेको I टाइम्स R भनेको I टाइम्स R नै यहाँ लेखेँ मैले। यो भोल्टेज जब यहाँबाट एसी पास हुन्छ नि यो इन्डक्टर क्यापेसिटर रेजिस्टरमा डेभलप हुने भोल्टेजहरू यिनीहरू छन्। अब मलाई एउटा मात्र लुप छ, यो पुरै लुप यदि हामी किर्चहफ्स भोल्टेज ल लगायो भने, यदि हामीले के हो रे किर्चहफ्स भोल्टेज ल, किर्चहफ्स एप्लाइङ किर्चहफ्स भोल्टेज ल, किर्चहफ्स भोल्टेज ल त्यसमा लगायो भने हामी के पाउँछौँ भने E माइनस VL माइनस VC माइनस VR इक्वल्स टू 0। और यसो हो भने हामीले के E इक्वल्स टू मलाई उता लगिदियो VL प्लस VC माइनस VR। अब मलाई यो भ्यालु जरुर यहाँ राख्नु छ, यो भ्यालु राख्यो भने VL को भ्यालु के छ हाम्रो, VL को भ्यालु I टाइम्स यही लेखिदिएको छ नि I टाइम्स J ओमेगा L, VC को भ्यालु माइनस J बाई ओमेगा C अनि VR को भ्यालु I टाइम्स R। यसलाई मैले I कमन देखेँ र I कमन यो दुईटामा छन् भने के आउँछ ओमेगा L माइनस 1 बाई ओमेगा C अनि प्लस IR। अब मैले I तीनटैमा कमन लिदिएँ भने के हुन्छ R प्लस J टाइम्स ओमेगा L माइनस 1 बाई ओमेगा C। यो EMF कसको सोर्स को EMF सँग यो बराबर हुन आउँछ। यो हाम्रो कस्तो फर्म आयो भने V इक्वल्स टू IR भनेपछि यो कस्तो फर्म भने I टाइम्स Z which is in the form of E equals to IZ, where यो Z कति हुन आउँछ, अब Z भनेको के थियो भने इम्पिडेन्स, त्यो इम्पिडेन्स कति हुन्छ R प्लस J टाइम्स ओमेगा L माइनस 1 बाई ओमेगा। भने इम्पिडेन्स सिरिज LCR सर्किट निकाल्यो Z इक्वल टू के हुन्छ R प्लस J टाइम्स ओमेगा L माइनस 1 बाई ओमेगा C। अब लेख्नलाई के यहाँ डिस्क्रिप्सन यहाँ लेख्नुपर्छ, त्यसको लागि पहिला मेटो यसलाई मेटेर let us consider a LCR series circuit with inductor of inductance L, capacitor of capacitance C and resistor of resistance R, which includes the resistance of source to connected
to AC source of EMF E with variable frequency, as shown in circuit diagram below. अब यति गरिसकेपछि तपाईले यो डिस्क्रिप्सन लेखेर फिगर बनाउने, फिगर बनाइसकेपछि अब के गर्छौं हामी यो लेख्नुभन्दा पहिले let VL, VC and VR be the potential drops established across inductor, capacitor and resistor and given by लेखेर यो लेखिदिनुस् यहाँसम्म। यो गरेपछि अब यसलाई यो हाम्रो के आयो नाउ एप्लाइङ किर्चहोफ्स भोल्टेज ल अनि त्यसपछि यहाँसम्म हामी पुग्यो। अब भिडियो पोज गरेर एकछिन तपाईले के भन्छ यो त्यसलाई सार्नु ल। अब तपाईले लेख्नु भयो होला, यसलाई के गरौँ मेटो मलाई मेरो काम छैन यसलाई। अब सबभन्दा पहिले हामी के गर्छौँ रेजोनेन्स फ्रिक्वेन्सी फर रेजोनेन्ट फ्रिक्वेन्सी को लागि हामी अघि डेफिनेसनमा के भनेको थियौं एट रिजोनेन्स भएको बेलामा के अरे रिएक्टिभ टर्म्स क्यान्सल हुन्छ भनेको यसमा यो इम्पिडेन्स को यो टर्म्स इमेजिनरी पार्ट त्यो क्यान्सल हुन्छ। त्यो क्यान्सल हुनुको मिनिङ XL इक्वल टु XC हो। त्यो पार्ट क्यान्सल हुनुको मिनिङ हाम्रो के थियो XL इक्वल्स टु XC भनेपछि यो के हो ओमेगा L इक्वल्स टु 1 बाइ ओमेगा C। यो ओमेगालाई यति बेला मल्टिप्लाई गर्दा ओमेगा स्क्वायर इक्वल्स टु 1 बाइ LC। ओमेगा मात्र चाहिएको छ भने 1 बाइ रुट LC। यहाँ हामीले के गर्यो भने ओमेगा को गरेर निकाल्यो भने एंगुलर फ्रिक्वेन्सी निकाल्नु पर्यो भने के हुन्छ एंगुलर फ्रिक्वेन्सी इक्वल्स टु 1 बाइ रुट LC। अब यो फ्रिक्वेन्सी को टर्म ओमेगा भनेको 2 पाइ f हुन्छ। 2 पाइ f भनेको 1 बाइ रुट LC भने त्यसले फ्रिक्वेन्सी चाहियो त्यो फ्रिक्वेन्सी भनेको 1 बाइ रुट LC। यो फ्रिक्वेन्सीलाई रेजोनेन्ट फ्रिक्वेन्सी भन्छौं। त्यही भएर मलाई यो ओमेगा आर यो के हो किनकि जुनसुकै फ्रिक्वेन्सीमा इक्वल हुँदैन। कुन फ्रिक्वेन्सीमा हुन्छ जब के हुन्छ सर्किट रेजोनेन्टमा हुन्छ भने रेजोनेन्ट फ्रिक्वेन्सी निकाल्नु पर्यो भने के हुन्छ यो 2 पाइ तल लगिदिएको 1 बाइ 2 पाइ टाइम्स रुट LC। यो चाहिँ के हो सर्किट जब रेजोनेन्स हुन्छ त्यतिखेरको के हो त्यो फ्रिक्वेन्सी यो फ्रिक्वेन्सी हुनुपर्छ गिवन L र C को भ्यालुको लागि। अब यो तपाईको यो L को भ्यालु फरक C को भ्यालु फरक भयो भने फेरि के हुन्छ रेजोनेन्ट फ्रिक्वेन्सी के हुन्छ फरक हुन्छन्। अब यसमा के हेर्यो भन्दाखेरि यो भन्न के खोजेको एउटा ग्राफबाट बुझौँ त्यसलाई। जस्तो म यहाँ फ्रिक्वेन्सी भेरी गर्दै गएपछि फ्रिक्वेन्सी भेरी गर्दा सबभन्दा पहिले फ्रिक्वेन्सीसँग XL को भ्यालु हेरौँ। XL को भने रिएक्टेन्स को XL भनेको हाम्रो के थियो XL भनेको ओमेगा L हो भनेपछि 2 पाइ FL 2 पाइ रियल कन्स्ट्यान्ट छ भने हामी के पायो XL इज डाइरेक्टली प्रोपोर्सनल टु फ्रिक्वेन्सी भनेको पनि हामीले यदि फ्रिक्वेन्सी बढाउँदै गयो भने इन्डक्टिभ रिएक्टेन्स के हुन्छ बढ्दै जान्छन्। ओके त्यसैगरी हामीले के हो नि XC भनेको के हो 1 बाइ ओमेगा C 1 बाइ ओमेगा C भने 1 बाइ 2 पाइ FC। अब यहाँ पनि 2 पाइ र C गिवन सर्कुलर कन्स्ट्यान्ट नै छ भनेपछि के आयो XC इज इन्भर्सल टु फ्रिक्वेन्सी। अब यसको हामीले ग्राफबाट बुझ्न खोज्यौं भने के हुन्छ यदि हामीले फ्रिक्वेन्सीसँग XC को भ्यालुलाई भेरी गरी हेर्यो भने फ्रिक्वेन्सी जब 0 छ इन्फिनाइट छ भने यसको के हुन्छ यो यस्तो खालको आउँछ। यो चाहिँ यो ग्राफ कसको XC को यो ग्राफ कसको XL को। अब हेर्नुस् त दुईटालाई एकैचोटी कम्पेयर गरेर हेर्दाखेरि तपाईले के थाहा पाउनुहुन्छ एउटाको फ्रिक्वेन्सी बढाउँदाखेरि रिएक्टेन्स बढ्दै जाने अर्को घट्दै जाने भनेपछि एउटा
0बाट बढ्दै गएको छ, अर्को इन्फिनिटीबाट घट्दै आएको छन् भने कुनै न कुनै ठाउँमा दुईटै त मिट हुन्छ कुनै न कुनै फ्रिक्वेन्सीमा। त्यो फ्रिक्वेन्सीलाई हामी के हुन्छ रिजोनेन्ट फ्रिक्वेन्सी। अब यसलाई के गरे हामीले एउटै ग्राफमा बनाएर हेरौँ, जस्तै एक्सएल र एक्सी म एउटै ग्राफमा बनाइदिएँ भने यो के थियो यस्तो खालको आउँथ्यो, यसरी आउँथ्यो भनेपछि यो ठाउँमा त दुईटै इक्वल भएको नि। यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी जुन तपाईँ देख्नुहुन्छ त्यो फ्रिक्वेन्सी के हो रिजोनेन्ट फ्रिक्वेन्सी भने हामीले यसरी बुझ्न सक्छौँ, किनकि क्यापेसिटरको रिएक्टेन्स फ्रिक्वेन्सी बढाउँदै घट्दै जान्छन् र इन्डक्टरको यदि फ्रिक्वेन्सी बढाउँदै गयो भने के हुन्छ रिएक्टेन्स बढ्दै जान्छ भने कुनै बेला इक्वल हुन्छ त्यो फ्रिक्वेन्सी नै के हो हाम्रो रिजोनेन्ट फ्रिक्वेन्सी। भने रिजोनेन्ट फ्रिक्वेन्सी त हामी सबैलाई कन्ट्रोल गर्नुपर्छ, त्यो कति हो एफआर इक्वल्स टु 1/2 पाइ रुट एलसी। यो हामीले के हो रिजोनेन्ट फ्रिक्वेन्सी निकाल्न सक्ने भयो है। अब रिजोनेन्ट फ्रिक्वेन्सी हुँदाखेरि अब यसरी हामीले इम्पिडेन्स एट रिजोनेन्स भएको बेलामा इम्पिडेन्स कति हुन्छ त्यो बेलामा के हुन्छ भन्दाखेरि हामीले जेड भनेको इम्पिडेन्स थियो, जेड भनेको के थियो आर प्लस जे टाइम्स एक्सएल माइनस एक्सी। तपाईँ भर्खर के भन्नुभयो रिजोनेन्स भएको बेलामा यो र यो त इक्वल छन् भने यो त क्यान्सल हुन्छ भनेको तपाईँ कति आउने भयो भने चाहिँ इम्पिडेन्स भएको बेलामा के अरे सरी रिजोनेन्स भएको बेलामा इम्पिडेन्स त जस्ट रेजिस्टेन्स मात्र बाँकी हुन्छ, अरू हुँदैन। भनेपछि यो के इम्पिडेन्स हामी रिजोनेन्स भएकोलाई हेऱ्यौँ। अब करेन्ट कति हुन्छ होला जब करेन्ट एट रिजोनेन्स अथवा रिजोनेन्ट करेन्ट त्यसलाई मैले आइआर लेखेँ। आइआर भनेको के हुन्छ V/R भनेपछि टोटल V भनेको हाम्रो E हो अनि इम्पिडेन्स भनेको ZR भनेको E/ZR हुँदा R मात्र भयो भने रिजोनेन्स भएको बेलामा के हुन्छ करेन्ट E/R हुन्छ। अब यहाँ एउटा कुरा नोटिस गर्न हामी सक्छौँ करेन्टलाई कन्ट्रोल गर्ने ओन्ली एउटा के छ रेजिस्टेन्स मात्र छ, रेजिस्टेन्सले मात्र रिजोनेन्स भएको बेलामा करेन्ट सर्किटको कन्ट्रोल गर्छन्। अब रिजोनेन्स करेन्ट हामी हेऱ्यौँ भने अब यो दुईटैबाट हामीले एउटा इम्पिडेन्सको ग्राफ बनाउन सक्थ्यौँ। दुईटैबाट एउटा इम्पिडेन्सको ग्राफ बनायो भने फ्रिक्वेन्सी बढाउँदै जाँदाखेरि के हुन्छ इम्पिडेन्स पहिला घट्दा सबभन्दा कम मिनिमम हुन्छ, त्यसपछि के हुन्छ यो यसरी बढ्छ नि, यो प्याराबोलिक सेपको। भनेपछि यो फ्रिक्वेन्सी रिजोनेन्ट फ्रिक्वेन्सीमा मैले इम्पिडेन्स ओभरअल भनेको दुईटैको रिजल्टेन्ट निकाल्दाखेरि यस्तो खालको आयो। यो कसको ग्राफ हो फ्रिक्वेन्सी भर्सेस इम्पिडेन्सको। अब इम्पिडेन्ससँग करेन्ट इन्भर्सली हुन्छन्, सिधा कुरा छन्। रेजिस्टेन्स बढायो भने के हुन्छ करेन्ट घट्छन्, रेजिस्टेन्स घटायो भने करेन्ट बढ्छन्। भने चाहिँ यसबाट हामी के थाहा पायो भने इम्पिडेन्सको ठ्याक्कै उल्टो सेपको के हुन्छ करेन्ट ग्राफ हुन्छ। यही ग्राफमा हामीले यदि करेन्ट पनि हालिदियो भने के हुन्छ यो के हुन्छ करेन्ट यहाँबाट सुरु भयो जहाँ त्यो इम्पिडेन्स मिनिमम थियो करेन्ट के हुन्छ म्याक्सिमम हुन्छ भनेपछि यसरी हाम्रो यस खालको सेप आउँछन्। यो दुईटै करेन्ट म्याक्सिमम हुने र इम्पिडेन्स मिनिमम हुने दुईटै एउटै फ्रिक्वेन्सीमा हुन्छ, त्यो फ्रिक्वेन्सी के हो रिजोनेन्ट फ्रिक्वेन्सी। यहाँ जुन करेन्ट हामी देख्छौँ त्यो के हो रिजोनेन्ट करेन्ट, जसको भ्यालु के आउँछ हाम्रो A/R आउँछन्। ल अब हामीले भोल्टेज इच कम्पोनेन्टको एक्रसमा रिजोनेन्स भएको बेलामा भोल्टेज कति हुन्छन् पोटेन्सियल ड्रप्स across L, C and R at resonance रिजोनेन्स भएको बेलामा यिनीहरूको एक्रसमा भोल्टेज कति हुन्छ निकाल्नु पर्यो। भनेपछि भोल्टेज V पहिला इन्डक्टरको VL भनेको I टाइम्स XL थियो I J ओमेगा L र I को भ्यालु हामी के निकाल्यो E/R J ओमेगा L। J लाई मैले अगाडि लेखिदिएँ। अब तपाईले ओमेगा L/R ले यहाँ लेखेको छु टाइम्स E लेखेँ। यो तपाईलाई याद होला ओमेगा L/R भनेको हामी क्वालिटी फ्याक्टर भन्थ्यो इन्डक्टरको। भनेपछि हाम्रो के आयो JQA, यो चाहिँ
नोट गर्नुस् क्यू के हुन्छ ग्रेटर देन मच ग्रेटर देन 1 हुन्छ भने यो भोल्टेज एक्रॉस इन्डक्टर। अब यदि यो हाम्रो क्यू चाहिँ 1 भन्दा ठुलो, ई भनेको सप्लाई भोल्टेज भने ठुलो नम्बरलाई सप्लाई भोल्टेज मल्टिप्लाई गर्दा भिएल आउँछ भन्नुको मिनिङ भिएल इज के हो, देयरफोर हामी के पाउँछौँ भिएल इज ग्रेटर देन के पाउँछ हामी एप्लाइड इएमएफ भने भोल्टेज एक्रॉस इन्डक्टर मात्र नाप्नु गयो भने पनि तपाईले के पाउनुहुन्छ भोल्टेज एक्रॉस इन्डक्टर मात्रै नाप्दा पनि हामी सोर्सको भोल्टेज भन्दा बढी पाउँछौँ भने यो भोल्टेज एम्प्लिफायर भएन त हो भनेपछि इन्डक्टरको एक्रॉसको भोल्टेज बढी हुन्छ। त्यसैगरी हामी क्यापेसिटरको एक्रॉसको भोल्टेज हेर्यो भने भोल्टेज एक्रॉस क्यापेसिटर, अब हेर्नुस् भोल्टेज एक्रॉस क्यापेसिटर, यो भोल्टेज एक्रॉस क्यापेसिटर नाप्दाखेरि हाम्रो फेरि पनि त्यही तरिका आई एक्स सी लेख्छौँ अनि आई माइनस जे बाई ओमेगा सी अनि त्यसपछि हाम्रो आई भनेको ई बाई आर हो टाइम्स माइनस जे बाई ओमेगा सी भने फेरि यसलाई अलिकति मिलाएर लेख्दाखेरि माइनस जेलाई यहाँ लेखिदिउँ 1 बाई ओमेगा सीआर यहाँ लेखेँ अनि त्यस पछाडि के हो ये बाँकी रहेको यी। अब फेरि पनि यो टर्म्स हाम्रो 1 बाई ओमेगा सीआर भनेको क्वालिटी फ्याक्टर हो क्यापेसिटरको, तपाईँले याद छ है पढ्नु भएको नि यस्तै गस्तीकोमा। त्यही के भन्छ क्यापेसिटर यदि को सिरिजमा यदि रेजिस्टेन्स छ भने क्वालिटी फ्याक्टर के हुन्थ्यो हाम्रो यो हुन्थ्यो भनेको यहाँ पनि मैले के लेखेँ जेक्युई, यहाँ पनि के छन् क्यू इज मच ग्रेटर देन 1 हुन्छ भन्नुको मिनिङ के आयो हाम्रो भोल्टेज एक्रॉस क्यापेसिटर इज अल्सो मच ग्रेटर देन के आउँछ एप्लाइड भोल्टेज ए भने यो पनि हामी भोल्टेज एक्रॉस क्यापेसिटर पनि ठुलो हुन्छ भने यो सर्किट त एलसीआर सर्किट सिरिज रेजोनेन्स भएको बेलामा एम्प्लिफायरको पनि काम गर्छ भन्ने कुरा हामीले यहाँबाट निकाल्न सक्छौँ। अब लास्टली हाम्रो एउटा के छ भोल्टेज एक्रॉस रेजिस्टर पनि निकाल्नु छ भोल्टेज एक्रॉस एन्ड हामीले यहाँ अल्सो लेखिदियो कनेक्टिङ वर्ड भोल्टेज एक्रॉस रेजिस्टर भनेको आई टाइम्स आई भनेको हाम्रो के थियो ई बाई आर टाइम्स आर काट्यो भने ई भन्नुको पनि यहाँ अर्को रमाइलो कुरा भोल्टेज तपाईँले रेजिस्टरको मात्र हेर्नुभयो भने पनि के हुन्छ पुरै सप्लाई भोल्टेजको बराबर हुन्छ, पुरै सप्लाई भोल्टेजको भयोभरको सप्लाईको भोल्टेज सबै रेजिस्टरमै ड्रप भएको देखिन्छन् भन्नुको पनि त्यो ठुला इन्डक्टर र क्यापेसिटरको भोल्टेज इक्वल र अपोजिट भएर क्यान्सल भयो र बाँकी रहेको भोल्टेज केमा देखिन्छ भने टोटल भोल्टेज केमा देखिन्छन् रेजिस्टरमा देखिन्छन्। यो के हो हाम्रो भोल्टेज हामीले यसमा निकाल्यो इन्डक्टरको रेजिस्टर र क्यापेसिटरको। अब हामी के गरौँ भने इम्पिडेन्सको भेरिएसन हेरौँ फ्रिक्वेन्सीसँग कसरी भ्यारी हुन्छ कतिको भ्यारी हुन्छ त्यो हेर्न खोजिरहेको छ हामी। नेक्स्ट हाम्रो भेरिएसन अफ इम्पिडेन्स with frequency of LCR, frequency of source भनौँ न frequency of source। यो हाम्रो अब हेर्नुपर्ने टपिक्स। अहिले के मैले अघि हामी के कुरा गरेका थियौँ भने यदि फ्रिक्वेन्सी यहाँ लियो र यो रिएक्टेन्स इन्डक्टरको लियो भने फ्रिक्वेन्सीसँग हामी हेरेको के थियो भन्दाखेरि एक्सएल इज डाइरेक्टली फ्रम द फ्रिक्वेन्सी हुन्थ्यो र यसको ग्राफ हाम्रो के थियो यस्तो स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन हुन्थ्यो। त्यसै गरी हामीले एक्सीको गरेको थियौँ एक्सीको भेरिएसन यो फ्रिक्वेन्सीसँग। अब यहाँ यदि फेज पनि लिने हो भने यहाँ फेजमा लिँदा यहाँ माइनसबाट लिनुपर्छ हामीले यस्तो खालको हुन्छ। त्यसै गरी हामी रेजिस्टरको फ्रिक्वेन्सीसँग भ्यारी हेऱ्यो भने भ्यारी नै हुँदैन यो फिक्स हुन्छ कन्स्टेन्ट हुन्छ। यो तीनटा कुरा हामी एकैचोटि हेर्नु छ एउटा इम्पिडेन्समा किनकि इम्पिडेन्स भनेको हाम्रो के थियो इम्पिडेन्स भनेको जेड इक्वल्स टु आर प्लस जे टाइम्स एक्सएल माइनस एक्सए यो भ्यालु थियो। अब यो तीनटाको यो फिक्स हो भने यो दुईटाको भ्यालुले गर्दा इम्पिडेन्समा भ्यारी हुने हो भने त्यो हामीले अघि नै हेरेको थियो के भन्दाखेरि इम्पिडेन्सको भेरिएसन हामीले इम्पिडेन्सको ओभरअल भेरिएसन फ्रिक्वेन्सीसँग हेऱ्यो भने यो फ्रिक्वेन्सीसँग हामीले इम्पिडेन्सको भेरिएसन हेऱ्यो भने फ्रिक्वेन्सी बढ्दै जाँदाखेरि के हुन्छ इम्पिडेन्स घट्दै जान्छ र इम्पिडेन्स यस्तो खालको कर्भ आउँछ। यो
यो तीनटाको रिजल्टले गर्दा हुने यो हो, हामी अघि एक्सप्लेन गरेको थियो यो। अब यहाँ मलाई के गर्नु छ भने यो रिजोनेन्ट फ्रिक्वेन्सी हो, यो रिजोनेन्ट फ्रिक्वेन्सी हो। रिजोनेन्ट फ्रिक्वेन्सीको नजिकमा छ भने इम्पिडेन्समा कति चेन्ज आउँछ त्यो हामी नोट गर्नुपर्ने। हामीले गर्न खोजेको अहिले के, यदि भेरी क्लोज टु रिजोनेन्ट फ्रिक्वेन्सी छ भने इम्पिडेन्समा कतिको चेन्ज आउँछ त्यो हामीले यहाँ नोट गर्नुपर्छ। त्यसको लागि हामीले के गर्यो भने इम्पिडेन्स हाम्रो द इम्पिडेन्स अफ सिरिज LCR सर्किट इज गिभेन बाई के छ अरे, ल भन्नुहोस् त, Z इक्वल्स टु R प्लस J टाइम्स XL माइनस XC थियो। यसलाई हामीले R प्लस J टाइम्स XL भनेको ओमेगा L, यो के थियो XC भनेको 1 बाई ओमेगा C। यो हाम्रो अब यसलाई अलिकति मोडिफाई गर्नु छ मलाई। सबभन्दा पहिले यसले के गरौँ, R कमन लिइदियो, जबरजस्ती यो कमन हुन्छ यहाँ छैन, त्यही भएर 1 बाई R लेखिदिन्छु। J अपॉन R यो क्या है ओमेगा L माइनस ओमेगा C, यो बुझ्नुभयो। R कमन नभएर यहाँ डिभाइड गरेको है। अब यो R यही छ। अब अझै यसले अलिकति मोडिफाई गर्दा हाम्रो फर्मुला ल्याउनलाई J बाई R यहाँ लेखेँ। अब म रुट L बाई रुट C कमन लिइदिन्छु। रुट L बाई C कमन लिँदाखेरि हामीले के पाउँछौँ, यहाँको ओमेगा रुट L को स्क्वायर हो भने एउटा L, अनि त्यसरी के हुन्छ C, किन रुट C तल थिएन त्यही भएर रुट C माथि मल्टिप्लाई गरिदिएको। यसै गरी माइनस 1 बाई ओमेगा रुट C मध्ये एउटा C गयो, रुट C को स्क्वायर हो, एउटा C गयो, यो के भयो LC। ओके, अब हामीलाई यो के भन्छ Z को भ्यालु अहिलेलाई एकछिनलाई यति गर्यो। हेरौँ त हामीले के भन्छ यो क्यू क्वालिटी फ्याक्टर रिजोनेन्स भएको बेलामा के भन्छ, रिजोनेन्स ओमेगा L बाई R हाम्रो यो फर्मुला हो, यो R। त्यसै गरी हाम्रो के भन्छन्, यदि यो ओमेगा भनेको हामी रिजोनेन्स फ्रिक्वेन्सी भनेको 1 बाई रुट LC निकालेको थियौँ, यो L बाई R छँदैछ, एउटा रुट L सँग त्यो काट्यो भनेपछि हाम्रो क्या रुट L बाई C र 1 बाई R। यो रिजोनेन्ट फ्रिक्वेन्सीहरू त यही, यो भ्यालु त सेम हो भने त्यसको ठाउँमा मैले क्वालिटी फ्याक्टर ल्याउन सक्छु। तपाईँले फेरि क्यापेसिटरको केसमा के होला भने सोच्नुहुन्छ भने त्यो पनि हेरौँ। यदि क्यापेसिटरको केस हो भने पनि के भने हामी रिजोनेन्ट फ्रिक्वेन्सी भएर क्वालिटी फ्याक्टर दुईको बराबर हुन आउँछ। हेर्नुहोस् है, त्यो पनि के हुन्छ 1 बाई ओमेगा CR थियो भनेपछि 1 बाई ओमेगा भनेको 1 बाई रुट LC CR ए रुट C काट्यो, L माथि गयो, फेरि पनि क्या 1 बाई R रुट L बाई C भनेको क्वालिटी फ्याक्टर QR रिजोनेन्स भएको बेलामा क्यापेसिटरको र इन्डक्टर के हुन्छ इक्वल हुन्छ 1 बाई R रुट L बाई C भनेको मैले के लेख्न पाएँ, R टाइम्स 1 प्लस JQ अनि हाम्रो क्या ओमेगा र रिजोनेन्ट फ्रिक्वेन्सी भनेको के हो, रिजोनेन्ट फ्रिक्वेन्सी 1 बाई रुट LC, यो उल्टो छ भन्नुको मिनिङ मैले ओमेगा R लेख्न पाएँ मैले यसलाई, माइनस यो त उल्टै छ 1 बाई रुट LC भनेपछि ओमेगा R माथि गयो बाई ओमेगा। यो हाम्रो के आयो भने इम्पिडेन्सको भ्यालु क्वालिटी फ्याक्टरको टर्ममा। अब मलाई अझै यसलाई अलिकति मोडिफाई गर्नु छ, एउटा नयाँ क्वान्टिटी इन्ट्रोड्युस गरेर। लेट्स डिफाइन एउटा क्वान्टिटी हामी डिफाइन गरौँ। लेट्स डिफाइन्ड अ क्वान्टिटी डेल्टा इक्वल टु कसरी डिफाइन गरौँ, ओमेगा माइनस ओमेगा R बाई ओमेगा R, यो क्वान्टिटी हामी डिफाइन गरौँ भनेपछि ओमेगा। अब यसलाई हामीले के गरौँ, डेल्टा भनेको के भने रे रिलेटिभ चेन्ज इन द फ्रिक्वेन्सी विथ रिस्पेक्ट टु रिजोनेन्ट फ्रिक्वेन्सी हामी निकाल्न खोजेको। यो डेल्टा भनेको त्यसो भए यसलाई अलिकति सेपरेट गरेर राम्रो टर्ममा निकालौँ, ओमेगा बाई ओमेगा R माइनस 1 हुन्छ। यसलाई हामीले यता लगिदियो भने के हुन्छ 1 प्लस
डेल्टा इक्वल्स टू ओमेगा बाई ओमेगा आर, यो आयो हाम्रो। ओके, 1 प्लस ओमेगा बाई ओमेगा आर आयो। त्यसै गरी हामीले यसको उल्टो पनि चाहिएको हुन्छ। देयरफोर हामीले के पायो, ओमेगा बाई ओमेगा आर भनेको 1 प्लस डेल्टा हो भने ओमेगा आर बाई ओमेगा इक्वल टू कति हुन्छ, 1 बाई 1 प्लस डेल्टा। यो भ्यालु हाम्रो आयो। यो हामीले के को भ्यालु निकाल्यौं, ओमेगा बाई ओमेगा आर को र ओमेगा आर बाई ओमेगा को। त्यो भ्यालु म केमा राख्छु भने त्यो इम्पिडेन्सको भ्यालुमा राख्छु र हेर्न चाहन्छु यसको नजिकमा रेजोनेन्ट फ्रिक्वेन्सीको नजिकमा छ भने इम्पिडेन्समा कति चेन्ज आउँछ भनेर। ओके, सो यो जेड भयो, जेड इक्वल्स टू आर टाइम्स 1 प्लस जे क्यू ओमेगा बाई ओमेगा आर। ओमेगा बाई ओमेगा आर भनेको के, 1 प्लस डेल्टा माइनस यसको ठ्याक्कै उल्टो छ, ओमेगा आर बाई ओमेगा भनेपछि 1 बाई 1 प्लस डेल्टा। यो भ्यालु आयो। इक्वल्स टू के हुन्छ, आर टाइम्स 1 प्लस जे क्यू 1 प्लस डेल्टा, यसलाई माथि लगिदिउँ, माइनस 1 प्लस डेल्टा को 1 प्लस डेल्टा को पावर -1। अब यस पछाडि हाम्रो के, आर टाइम्स 1 प्लस जे क्यू 1 प्लस डेल्टा माइनस, अब यो बाइनोमियल एक्सपेन्सन गर्दाखेरि के हुन्छ, यो 1 माइनस डेल्टा स्क्वायर एन्ड सो अन, यो टर्म्स हुन्छ। भनेपछि आर टाइम्स 1 प्लस जे क्यू, त्यसरी 1 प्लस डेल्टा माइनस 1 प्लस डेल्टा स्क्वायर। अरू हायर टर्मलाई हामी इग्नोर गरिदिउँ। त्यो गर्दाखेरि के आयो, आर टाइम्स 1 प्लस जे क्यू, यो प्लस 1 माइनस 1 गयो, डेल्टा प्लस डेल्टा 2 डेल्टा माइनस डेल्टा स्क्वायर इक्वल्स टू आर टाइम्स 1 प्लस जे क्यू, अनि यहाँ डेल्टा हामी कमन लिन सक्छौँ 2 माइनस डेल्टा। यो चाहिँ हाम्रो के आयो, इम्पिडेन्सको भेरिएसन विथ रेस्पेक्ट टू रिलेटिभ चेन्ज इन द रेजोनेन्ट फ्रिक्वेन्सी। यो चाहिँ हामीले यसरी रेजोनेन्ट फ्रिक्वेन्सी के इम्पिडेन्सको भेरिएसन हामी के को टर्ममा, रिलेटिभ चेन्ज इन फ्रिक्वेन्सी विथ रेस्पेक्ट टू रेजोनेन्ट फ्रिक्वेन्सी टर्म हामी यसरी निकाल्न सक्ने भयो। यो थियो हाम्रो के, इम्पिडेन्सको भेरिएसन। यो हामीले के हेर्यौँ भने इम्पिडेन्सको भेरिएसन्स यदि रेजोनेन्ट फ्रिक्वेन्सीको नजिकमा छ भने त्यो भेरिएसन हामीले यहाँ हेर्यौँ। अब एउटा टपिक छ, हामीलाई एउटा सानो टपिक छ, एउटा ब्यान्डविड्थ निकाल्नु पर्नेछ। ब्यान्डविड्थ निकाल्नलाई यो हामीले पहिला यसलाई मेट्दो ठाउँ बनाऊ। अब bandwidth of series resonant circuit। अब यो चाहिँ हाम्रो लास्ट टपिक छ रेजोनेन्सको। यहाँ अब यहाँ मलाई यसको पनि जरुरी छैन, एकछिनलाई यहाँ मेट्दिएँ। bandwidth of series resonant circuit। यो बैंडविड्थ अफ सिरिज रेजोनेन्ट सर्किट निकाल्नुभन्दा पहिले हामीलाई दुईटा फ्रिक्वेन्सी, कट अफ फ्रिक्वेन्सीलाई भन्छ अपर कट अफ र लोअर कट अफको बारेमा जान्नु जरुरी छ। यो के हो अपर कट अफ र लोअर कट अफ? एक्चुअली यो ग्राफबाट हामी बुझ्ने प्रयास गरौँ। यो ग्राफ के भयो भने फ्रिक्वेन्सी भर्सेज करेन्टको। हामी रेजोनेन्ट भएको करेन्ट म्याक्सिमम भएको देखेको थियो अघि, फेरि पनि ड्र गरौँ। यो हाम्रो के हो, करेन्ट भर्सेज फ्रिक्वेन्सीको ग्राफ। और यो ठाउँमा रेजोनेन्ट जुन बेला हुन्छ करेन्ट सर्किटमा म्याक्सिमम हुन्छ, हामीलाई थाहा छ। यो करेन्टलाई हामी अघिदेखि के भनेछौँ, रेजोनेन्ट करेन्ट आइआर। अब हेर्नुहोस् यसको जति टाढा गयो यो बढी फ्ल्याट हुँदै गएको छन् भनेपछि एउटा पर्टिकुलर फ्रिक्वेन्सीमा करेन्ट म्याक्सिमम र त्यसको भेरी क्लोजको पनि करेन्ट म्याक्सिमम नै छन्, तर भनेको म्याक्सिममको भेरी क्लोज छन् के। भने कुन ठाउँसम्मलाई हामी के गर्न सक्छौँ, कुन ठाउँसम्म करेन्टलाई हामी के गर्न सक्छौँ, त्यति धेरै इग्नोर गर्न सक्दैन इन कम्पेरिजन टु द
रिजोनेन्ट करेन्ट। त्यसको लागि हामीले के यहाँ बुझ्नु पर्यो भन्दाखेरि यो रिजोनेन्ट फ्रिक्वेन्सीको लेफ्ट र राइटमा एउटा सर्टेन ठाउँमा जहाँ के हुन्छ करेन्ट सर्किटमा सर्किटको करेन्ट के हुन्छन् जुन रिजोनेन्ट सर्किटको यो फ्रिक्वेन्सीलाई मैले F1 भने त्यहाँ करेन्टको रिजोनेन्ट भयो करेन्टको 1/√2 टाइम्स भइदिन्छ भनेको मिनिङ 0.707 टाइम्स आइआर भइदिन्छ। त्यो फ्रिक्वेन्सी रिजोनेन्ट फ्रिक्वेन्सीको लेफ्टमा नि हुन सक्छ त्योभन्दा कम फ्रिक्वेन्सी पनि हुन सक्छन्। अर्को फ्रिक्वेन्सी त्यसको राइटमा भने त्यो फ्रिक्वेन्सी जहाँ करेन्ट के भन्छ सर्किटमा रिजोनेन्ट करेन्टको 1/√2 टाइम्स भनेको पनि 0.707 अथवा 70.7% अफ पिक करेन्ट। त्यो फ्रिक्वेन्सीलाई हामी के भन्छौँ कट अफ फ्रिक्वेन्सी। कट अफ फ्रिक्वेन्सी बुझ्नुभयो? कट अफ फ्रिक्वेन्सी भनेको त्यो फ्रिक्वेन्सी हो जुन फ्रिक्वेन्सीमा करेन्ट सिरिज एलसीआर सर्किटमा के हुन्छन् रिजोनेन्ट करेन्टको 1/√2 टाइम्स भइदिन्छन्। सीधा अर्थमा 70.7% अफ द पिक करेन्ट र म्याक्सिमम करेन्ट भन्छ। त्यो फ्रिक्वेन्सीलाई हामी के भन्छौँ रिजोनेन्ट फ्रिक्वेन्सी। अर्को शब्द पनि हामीले भन्न सक्छौँ। अर्को शब्दमा त्यो फ्रिक्वेन्सी हो जुन बेला के हुन्छ सर्किट यो एलसीआर सर्किटमा पावर म्याक्सिमम पावरको आधी भइदिन्छ त्यसलाई हाफ पावर पोइन्ट भन्छ के। म्याक्सिमम पावर जति हुन्छ त्यसको हाफ हुने फ्रिक्वेन्सी त्यो फ्रिक्वेन्सीलाई हामी के भन्छौँ त्यो फ्रिक्वेन्सीलाई हामी कट अफ फ्रिक्वेन्सी भन्छौँ। भन्नुको मिनिङ यो मैले एकछिनलाई यो पी ड्यास भनेको मेरो त्यो फ्रिक्वेन्सी जहाँ पावर रिजोनेन्ट भएको ठ्याक्कै आधी छ भने त्यो फ्रिक्वेन्सी के हो हाम्रो लोअर कट अफ एन्ड अप्पर कट अफ भनेको कट अफ फ्रिक्वेन्सी। एक्चुअली हेरौँ भनौँ न यतिखेर करेन्ट मैले मानिदिएँ आई ड्यास छ होला अनि आई ड्यास आई स्क्वायर आर हुन्छ आई स्क्वायर आर यसको पावर त्यसै गरी यसमा यो रिजोनेन्ट भएको बेला आई स्क्वायर आर भयो यो /2 यहाँ छँदैछ। भन्नुको मिनिङ मेरो यसपालि के हो यो आर काट्दियो भने आई ड्यास इक्वल टु के हुन्छ IR/2 रुट लिदियो भने भन्नुको मिनिङ हेर्नुहोस् त्यो बेला करेन्ट के हुन्छ रिजोनेन्ट करेन्टको ठ्याक्कै 1/√2 टाइम्स जुन मैले यहाँ भन्न खोजेको। अनि यसरी यही पावरको टर्म पनि भन्न सक्छौँ जहाँ के हुन्छन् जहाँ करेन्ट के हुन्छन् जहाँ पावर के हुन्छन् म्याक्सिमम पावरको जस्ट आधी भइदिन्छ त्यो फ्रिक्वेन्सीलाई के भन्छ हामी कट अफ फ्रिक्वेन्सी। र कट अफ फ्रिक्वेन्सीको डिफरेन्स अफ कट अफ फ्रिक्वेन्सी ब्यान्डलाई ब्यान्डविड्थ भन्छ। ब्यान्डविड्थ भनेको कट अफ फ्रिक्वेन्सी F2 माइनस F1। F2 भनेको हामी अप्पर कट अफ यो अप्पर कट अफ फ्रिक्वेन्सी यो के हो लोअर कट अफ फ्रिक्वेन्सी यो अप्पर कट अफ फ्रिक्वेन्सी लोअर कट अफ फ्रिक्वेन्सीको जुन डिफरेन्स जुन ग्याप छ त्यो ग्यापलाई के हुन्छ हामी ब्यान्डविड्थ। र ब्यान्डविड्थले के देखाउँछन् सर्टेन रेन्ज किनकि यो एलसीआर सिरिज सर्किट भनेको फ्रिक्वेन्सी सेलेक्टिभ डिभाइस हो। हामीले डिजायर फ्रिक्वेन्सीको के हुन्छन् रेन्ज सेलेक्ट गर्न सक्छौँ या पर्टिकुलर फ्रिक्वेन्सी पनि सेलेक्ट गर्न सक्छौँ। यदि हामी यसको ब्यान्डविड्थलाई निकै कम गरिदियो भने एउटा पर्टिकुलर फ्रिक्वेन्सी मात्र हामी के भन्छ सेलेक्ट गर्न सक्छौँ। र यसको युज हामीले रेडियो ट्युन गर्दाखेरि जुन हामी रेडियो स्टेसन सेलेक्ट गर्छौँ त्यहाँ गरेको के हो अरू केही होइन क्यापेसिटरको भ्यालु चेन्ज गरेर हामीले के गरेको रिजोनेन्ट फ्रिक्वेन्सी चेन्ज गरेको र जुन फ्रिक्वेन्सी पर्टिकुलर स्टेसनसँग म्याच हुन आउँछ त्यो एफएम स्टेसन के हुन्छ हाम्रो रेडियो रिसिभरमा बज्छन्। भनेपछि यो ब्यान्ड विथ भनेको यो कतिदेखि जस्तो कि हामीले एफएम ब्यान्ड सुन्छौँ एफएम ब्यान्ड भनेको 88 हर्जदेखि 108 मेगा हर्जसम्म हुन्छन्। त्यो रेन्ज भनेको यो अप्पर कट अफ र लोअर कट अफ त्यो ब्यान्ड पास जुन फिल्टर छ त्यसमा यही दुईटा राखिदिएको F1 र F2 त्यसको डिफरेन्स कति राखेको छन् 88 to 108। त्यो भन्नुको मिनिङ तपाईँले त्यहाँ के बुझ्नु पर्यो 88 हर्ज भनेको मेगा हर्ज भनेको लोअर कट अफ र 108 मेगा हर्ज भनेको हो अप्पर कट अफ। यो चाहिँ एफएम ब्यान्डको छुट्याइदिएको भने यो ब्यान्ड एफएम को ब्यान्ड विथ कति भयो भने 88 देखि 108 तपाईँको डिफरेन्स निकाल्दाखेरि 108 88 भनेपछि तपाईँको कति हो
टू 20 मेगाहर्ज भनेपछि 20 मेगाहर्जको के हुन्छ भने हाम्रो यो एफएम ब्यान्डको ब्यान्डविड्थ छ भने बुझ्यो। अब हामीले यो ब्यान्डविड्थ चाहिँ बुझ्यौँ। अब यसलाई त ल्याङ्ग्वेज पनि लेख्नु पर्यो, लेखौँ। द bandwidth of series resonant circuit is defined as the difference of upper and lower cutoff frequencies where power in the circuit becomes just half of the power at resonance। भनेको मैले के भने ब्यान्डविड्थ भनेको त्यो दुईटा फ्रिक्वेन्सीको डिफरेन्स हो जहाँ के हुन्छन् पावर के भन्छन् म्याक्सिमम पावरको रिजोनेन्ट पावर हुन्छन् हाफ भइदिन्छ। त्यसको लागि अब के गर्यो भने लेट गरौँ। लेट इफ भनौँ इफ आई डैश बी द करेन्ट and Z dash equals to R plus JX, be the impedance of LCR circuit at half power point then at cutoff frequencies हामीले के हुन्छन् यो P dash equals to PR/2 P dash भनेको हामीले के हेर्यौं P dash भनेको यो I dash I square R यो के हुन्छ I R square R/2। अब हामीले R लाई क्यान्सल गरिदियौं भनेपछि हाम्रो के हुन्छ I dash equals to IR/√2 यो भनेको इक्वल टु कति आउँछ 0.707 टाइम्स रिजोनेन्ट करेन्ट इक्वल्स टु कति 70.7% अफ रिजोनेन्ट करेन्ट। यो भनेको हाम्रो म्याक्सिमम के अरे रिजोनेन्ट भएको हाफ पावर पोइन्टमा अथवा के भन्छ कट अफ फ्रिक्वेन्सीमा भएको करेन्ट यो हो। अब एकैछिन यसलाई पनि मेटो ल अल्सो हामीले के पायो भने I dash equals to IR/√2 भने I भनेको त के हुन्छ एप्लाई गरेको यहाँ E हो भने E/Z इक्वल्स टु यो त हामीले थाहा छ E/R हुन्छ रिजोनेन्स भएको बेलामा 1/√2 यो E भनेको अब गयो भनेपछि हाम्रो √2R इक्वल्स टु Z dash √2R Z dash भनेको त यो इम्पिडेन्स हो भनेपछि केही रेजिस्टेन्स र केही रिएक्टेन्स होला। यो डिफरेन्स XL - XC जे थियो त्यसको लागि मैले X लेखेको छु यसले। ओके अब यसको के थियो हाम्रो Z dash को यो थियो। अब यसको हाम्रो लक्ष्य यसलाई मैले म्याग्निट्युड मात्र लेखौँ। म्याग्निट्युड लेख्दाखेरि R² प्लस X स्क्वायर को रुट भन्दाखेरि स्क्वायरिङ गर्दाखेरि 2R² इक्वल्स टु R² प्लस X स्क्वायर भनेपछि R² इक्वल्स टु X स्क्वायर। देयरफोर के पाउँछौ R इक्वल्स टु X। भनेको अर्को नयाँ कुरा हामीले के धेरै भन्दाखेरि
जब हाफ पावर पोइन्ट नम्बरमा कट अफ फ्रिक्वेन्सी हुन्छ त्यतिखेर रेक्टेन्स टर्म्स र रेजिस्टेन्स टर्म ठ्याक्कै के हुन्छन् इक्वल हुन्छ रेक्टेन्स र रेजिस्टेन्स इक्वल हुन्छ यो चाहिँ हामीले कति बेलामा हेर्यौं जब के हुन्छ रे सर्किट के हुन्छ हाफ पावर पोइन्टमा हुन्छ अब त्यसो भए हामीले अर्को के हेरौं भन्दाखेरि अब इम्पिडेन्स यसमा हेरौं एट हाफ पावर पोइन्टको इम्पिडेन्सलाई मैले Z1/2 लेखिदिएको भने अब यो डेभिएसनलाई पनि के हाम्रो 1/2 डेभिएसन हाम्रो के छ 1/2 लेखिदिए मैले अब यो भ्यालु हामीले अब यहाँ लेख्दै जाउँ न फेरि लेख्न बिर्सिन्छौँ नाउ द इम्पिडेन्स at about resonant frequency is given by हामीले के आर यो Z1/2 लेख्यौं अनि भर्खै हामी के इम्पिडेन्स यतिखेर के हुन आउँछ भन्दाखेरि इम्पिडेन्स जब चाहिँ यो हाफ पावर पोइन्टमा हुन्छ नि यो हाम्रो के थियो R plus JX थियो R plus JX equals to R times 1 plus JQ del 1/2 2 minus del 1/2 अब यो केसमा के हामी हेर्यौं रे R र X इक्वलै हुन्छ भनेपछि X लाई पनि मैले के गर्दै R लेख्दै R लेख्दिएपछि यो R सँग मल्टिप्लाई गरी यो R सँग 1 काट्छ एकचोटीलाई R plus JR equals to R plus मैले बेटर थियो त के हुन्छ R कमनली काटेको बेटर हुन्छ मल्टिप्लाई गर्नु भने 1 plus J RM छँदै थियो R times 1 plus JQ del 1/2 2 minus del 1/2 यो भयो R लाई काट्दियो पछि फेरि 1 पनि काट्छ पछि J पनि काट्छ भनेपछि 1 इक्वल्स टु के हाम्रो Q times del 1/2 2 minus del 1/2 यो हाम्रो कन्डिसन के को आयो भने डेभिएसन जब के हुन्छ हाफ पावर पोइन्ट हुन्छ त्यतिखेर क्वालिटी फ्याक्टरको टर्ममा अब मोस्ट अफ द सेलेक्टिभ सर्किट भनेको जुन पर्पसको लागि एलसीआर सर्किट डिजाइन गर्छौं फ्रिक्वेन्सी सेलेक्ट गर्नको लागि फर मोस्ट अफ सेलेक्टिभ सर्किट we design in such a way that 2 is much greater than del 1/2 भनेको पनि यो यसमा भएको 2 लाई हामी 2 को तुलनामा डेल इग्नोर गर्न सक्छौं भने हामी के पायौ भन्दाखेरि त्यसरी हामीले पायौ के 1 equals to in that situation हामी 1 equals to के पाउँछौं 2q del 1/2 भनेपछि del 1/2 कति आउने भयो del 1/2 भनेको 1/2q यो चाहिँ हाम्रो के हो डेभिएसन फ्रम द रेजोनेन्ट फ्रिक्वेन्सी अब हामीले एउटा काम गर्नु छ यो बैंडविड्थ निकाल्नु थियो हामीले बैंडविड्थ इक्वल टु के हुन्छ हाम्रो दुईटा फ्रिक्वेन्सीको डिफरेन्स हो भने एउटाको डिफरेन्सलाई हामी यो डेल भनेको थियो एकचोटी हेर्नुस् त डेल भनेको हामी के भनेको थियौ ओमेगा माइनस ओमेगा आर बाइ ओमेगा माइनस ओमेगा आर बाइ ओमेगा आर यसलाई हामी डेल भनेको थियौ भनेको मिनिङ 1/2q ओमेगा भनेको 2 पाइ एफ हो 2 पाइ कमनै भयो एफ माइनस एफ आर बाइ एफ आर भनेको हाम्रो के हो 1/2q यहाँ पनि 2 पाइ थियो 2 पाइ काट्यो भनेपछि फ्रिक्वेन्सीको डिफरेन्स एफ माइनस एफ आर इक्वल्स टु 1 बाइ यो क्या हो फ्रिक्वेन्सी माथि मल्टिप्लाई हुन्छ एफ आर बाइ 2q यो त एउटाबाट हो f1 होस् कि f2 भनेपछि यो डेभिएसन एउटा कुनै एउटाको f1 अथवा f2 बाट लिँदाखेरि f माइनस f आर हुन्छ भने यदि हामीले बैंडविड्थ निकाल्नु छ भने त के हो बैंडविड्थ निकाल्नु छ त्यो भनेको के हो हाम्रो f2 माइनस f1 भनेपछि हामीले f2 माइनस f r
प्लस हामी के गर्न सक्छौँ एफआर माइनस एफ1 त्यो गर्न सक्छौँ। यो भनेको त हाम्रो के हो, एउटाको भ्यालु हाम्रो के यो आयो, दुईटैमा सेमै छ डिफरेन्स भनेपछि हाम्रो के आयो एफ रिजोनेन्ट फ्रिक्वेन्सी बाई 2q, रिजोनेन्ट फ्रिक्वेन्सी बाई 2q प्लस यो पनि के हो रिजोनेन्ट फ्रिक्वेन्सी बाई 2q भने कति आउँछ 2 बाई 2q भने 2 काट्यो अनि के आउँछ हाम्रो रिजोनेन्ट फ्रिक्वेन्सी के आउँछन् एफआर बाई q, सरी ब्यान्डविड्थ के आउँछ हाम्रो ब्यान्डविड्थ हाम्रो हुन आयो के एफआर बाई q। यसरी हामीले के गर्ने भने ब्यान्डविड्थ पनि निकाल्न सक्ने भयो। र यो भिडियो अलिकति लामो भयो होला किनकि धेरै टपिक्सहरू एउटै भिडियोमा कभर गर्दा अलिक फास्ट पनि गर्नुपर्ने हुन्छ र यो भिडियोलाई तपाईँले मजाले हेर्नुहोस्, मजाले बुझ्नुहोस् र मैले जुन प्रयास गरेँ त्यसलाई सफल बनाउनुहोस्। आजलाई यो भिडियो यही समाप्त गर्छु। धन्यवाद।